हेलो के छ सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु है। आज चाहिँ कपाल काट्न जाने भनेको ठ्याक्क लगभग 1-2 बजिरहेछ अहिले पनि। ठिक्कै यसो कपाल सपाल पनि लास्टै ठुलो भयो कि कपाल सपाल काटौँ भन्ने हो। ल त अरू के छ सबैजना सन्चै हुनुहुन्छ होला है। अब दसैँ ससैँ पनि गएको, अब तिहार आउँदैछ। तिहारमा चाहिँ घर जाने भन्ने छ कि यसो घर सर गएपछि त्यहाँको चाहिँ एकदम बबाल भिडियो बनाइन्छ। त्यहाँको चाहिँ एकदम नेचुरल दृश्यहरू हुन्छ नि, एकदम बबाल हुन्छ नि। त्यहाँको चाहिँ अब बनाइन्छ त्यहाँ गएपछि चाहिँ। त्यही भएर सबै यसो माइक चाहिँ सबै कुराहरू एकदम रेडी पारेको छु। यहाँनिर चाहिँ एउटा कुकुर छ यार, विचार पारेर हिँड्नु। लास्टै डर लाग्दो कुकुर छ कि एकदम यस्तो झन्टिन आउँछ यार। त्यहीँ बाँधेर राखेको कुकुर पनि। ल त एकछिन पछि म त्यहीँ गएर भेट्छु। कपाल सपाल काटौँ यार, के गर्ने हो त होइन। यसो दसैँ ससैँ कसको कस्तो भयो यसो भनिदिनु होला है। कस्तो मेरो चाहिँ आज यसपालि चाहिँ अलिक विशेष दसैँ भएन होइन, किनकि म यतैतिर थिएँ। त्यही भएर चाहिँ विशेष दसैँ भएन। ल जे जसो भयो ठिकै छ, कोही बात छैन होइन। ल पुगिसकेको छु मेरो कपाल काट्ने ठाउँमा चाहिँ। के छ दाइ? कपाल काट्नु पऱ्यो यार दाइ। यहाँनिर जुङ्गा हुँदै खै किन हो, उमेर नपुगेर सायद। अब उमेर पुगेपछि आउँछ 100%। को तरिकाले हामी चाहिँ कपाल काटिरहेछौँ। दाइले चाहिँ कपाल काट्छन् है, त्यही भएर दाइकोमा आएको। कसो दाइ अरू त केही बोल्नु नै पान हाल्नु भएको क्या हो। हजुरको दाडी बहुत खतरा छ यार। अलिक मान्छेलाई ह्यान्डसम बनाउने टाइपको कि एकदम। कसले काटिदिन्छ? आफै काट्नु हुने कि अरूले काटिदिन्छ? हजुरको आफन्त हो नि दाजु? सिकाउ यार, सिप सिकाउनुपर्छ। सिप सिकाउनुपर्छ, नत्र काम छैन। सिप भयो भने जेब हुन्छ, नत्र काम छैन। सिप नभयो पढ्यो लेखेर केही कामै छैन। सिप इम्पोर्टेन्ट। सिपमा पनि काम छैन रहेछ, या त बाहिर जानु पर्यो। नै सिप भयो भने बाहिर गयो पनि राम्रो हुने। राम्रो बिजनेस, पैसा राम्रो आउँछ। त्यस्तो खतम छ आजकल पढाइ पनि, केही पनि छैन। पढाइ नेपालको पढाइ यहाँ हामी डुबिरहेछौँ यार। हामी कहाँ जाउँ के गरौँ भन्ने भएको छ। 1
यस्तो हेयर कटहरूलाई थाहा छैन। कति दिन बन्द गर्नुभयो फसल दसैँमा? दसैँमा एक दिन मात्रै बन्द गरेको थियो। अनि अस्ति सेकेन्ड दिन दसैँको अर्को दिन त म आएको हुँदै यहाँ 27 गते विसर्जन दिन मूर्ति दिन थियो, मूर्ति विसर्जन दिन थियो। त्यो दिन बन्द गरेको थियो। दसैँको दिन पनि खुला थिएन, एक खुला थियो, 1 बजेसम्म खोलेको थिएँ अनि त्यसपछि बन्द गरेर लगाएको। कति बजी हुन्छ पसल बन्द हजुरको? आजभोलि त छिटो बन्द गर्छु, 8 साढे 8 बजे। छिटो हो त्यो छिटो हो, नत्र अरू दिन ढिला भयो भने कति बजी हुन्छ? न उता दसैँको चाडपर्व थियो, 9 साढे 9 बजी हाल्थ्यो, 10 बजी हाल्थ्यो। त्यो दसैँमा त व्यापार भयो होला त उसरी, सबै आउँछन् नि होइन? रेन्टमा हो कि आफ्नै हो? यो आफ्नै हो, मतलब भाडामा छ यो। कति 30-35 कतिसम्म तिर्नुहुन्छ? 10,000। ओ भाइ खतरा महँगो तिर्ने रहेछ त यार। 10,000 भने धेरै हो त यार। बाप रे बाप। व्यापार पनि हुने भयो नि त होइन? तो खास है दसैँपछि व्यापार कम भइहाल्छ बहुत कम। बिहानदेखि अहिलेसम्म त 500 रुपियाँको व्यापार गरेको छैन अहिलेसम्म। त्यहाँ बेलासपुरदेखि यहाँ आउनुपर्छ यार कपाल काट्न। आजकल मान्छे आउँछन् बेलासपुरको, जुन मेरो चिनेको छ चिनेको भइरहेको। यहाँ मलतिर पनि छ यहाँनिर, त्यहाँनिर राम्रो काट्दैन कि भनेर म यहाँ आउँछु। होस्टेल मलतिर त साइड पहिला म उहीँ त काम गर्थेँ। यो साइडमा जुन छ पसल युनिक केयर कटिङ छ यहाँनिर आइएमको छेउमा। पहिला जानुभएछ म काट्यो छु दिनको कपालमा। म उहाँ 4 वर्ष काम गरेको छु। पहिला अरूसँग काम गर्नुहुन्थ्यो त्यहीँ? आफ्नै मामाको छोरा हो, दाइ लाग्थ्यो। हजुर सिक्नु भएको कहाँ हो? यहीँ नेपालमै सिक्नु भएको? उही पसलदेखि म सिकेको छु। कति वर्षको उमेरमा? मेरो त 28। अहिले है सिक्नु भएको? अनि सिक्नु भएको त्यही होला 17-18 वर्षको थियो। ओ भाइ छिटै सिकेर रहेछ होइन? अब त एक्सपिरियन्स भयो, यति मान्छेको काट्नु। अलि धेरै काट्नु है? सानो कति कति? मम्मीसँग फोन गऱ्यो भने ल्याङ गर्छ नि, जङ्गल गए जस्तो हुन्छ नि, अलिक सहर बसिया जस्तो कपाल टक्क बनाउन चाहिँ गाजा खाने लिया जस्तो हुन्छ।
फ्यानले हावाले हो के हो छिटो कपाल सुकिरहेको होइन त्यो पनि गयो यार भन्ने बित्तिकै सुनिहाल्यो क्या यहाँनिर एम्बो के गइथ्यो त यार एउटा जस्तै भगवान्को गरेर कहाँ यहाँ भक्तहरू जस्तै सनातन हिन्दू यो अहिले जुन भर्खर गएको त्यो के को लागि हो खै बुझ्ने खुब गर्छन् यार यतातिर होइन धर्मका त यहाँ त कट्टर भेला पाउँ होइन हाम्रोतिर मतलबै हुन सबै हिन्दू हिन्दू हो अनि हजुर हिन्दू हो कि के हो हिन्दू त्यो त ग्याङ फाइट पनि हुन्थ्यो धर्मको हजुर झन् इन्डियामा त हिन्दूको त कट्टर भयो नि त्यही भएर त्यहाँको प्रभाव पनि यहाँ पर्ने भयो कि यो साइडको खुन यस्ता ढुङ्गा लाग्यो नि तिनीहरू छेक्नै गर्ने त्यो काटिहाल्यो यार हेर्नु त्यो छ यतापट्टिको हजुर कता यता योवाला उठाओ तो गाइस कस्तो देखिया छ है गाइस एकदम जुत्ता लिनुभएछ यहाँदेखि त्यो घसुडी रहेछ घसुडी रहेछ कि यो त राम्रो रहेनछ
काम वाम गरिरहेको छ हजुर त्यही काम वाम कि काम के गर्नेहरू पढेर यताउता गरौँ भन्नेहरू अरू के हो काम त्यस्तो छैन आज बेरोजगार भइरहेको छ बेरोजगार तरिका बसिएको छ हामी नम्बर 1 बेरोजगार हौँ भाइ नम्बर 1 बेरोजगार हो के गर्ने ल कस्तो छ त यसको म त माथि नै लगाउने है दाइ ल त गाइज हामी लाग्यौँ है त्यो अब कतातिर जाऊँ यहीँदेखि सुज मन परेको थियो सुज ठिक लाग्यो भने लग्छौँ है त्यो कतिमा मिल्छ एकचोटि ट्राई गर्छौँ है